बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा 650 भन्दा धेरै स्थानीय तहको अन्तिम मत परिणाम घोषणा, तर धेरै मतदाता रहेका नगरहरूको परिणाम कहिले? महानगरपालिका तथा उपमहानगरपालिकाहरूको पनि अब गणनाको गति दिन प्रतिदिन बढाउने काम भइरहेको छ। आशा गरौं अब आयोगले जेठ 10 गतेसम्म निकाल्ने प्रयास गर्न पुनः स्मरण गराएको छ। ढिलो मत परिणामका कारण नवनिर्वाचित जनप्रतिनिधिले नयाँ बजेटमा पुरानै प्राथमिकतालाई ध्यान दिनुपर्ने अवस्था रहेको विज्ञहरूको भनाई। आफू किशोर अवस्थामा बलात्कृत भएको भनी एक युवतीले सार्वजनिक गरेको विषय संसदमा प्रवेश। सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानूनी दायरामा शीघ्र ल्याउँ। र पूर्वी युक्रेनको लुहान्स्क क्षेत्रमा एउटा विद्यालयमा रुसी सेनाले आक्रमण गरेको त्यहाँका क्षेत्रीय राज्य प्रशासन प्रमुखको भनाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। युरोपेली संघसँगको उत्तर आयरल्याण्ड व्यापारबारे विवाद सुल्झाउन अमेरिकाले ब्रिटिश सरकारमाथि दबाव बढ़ाइरहेको छ। विदेश मन्त्रालयका वरिष्ठ अधिकारी डेरेक चोलेले यो विवादले युक्रेनबारे पश्चिमा एकतालाई जोखिममा पारेको बताएका हुन्। यसअघि अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख न्यान्सी पेलोसीले नर्दर्न आयरल्याण्ड अभिसन्धिलाई विस्थापित गर्ने ब्रिटिश योजनाले आयरल्याण्डको शान्ति प्रक्रियालाई छायामा पार्न सक्ने भन्दै गम्भीर चिन्ता व्यक्त गरेकी थिइन्। विवाद सुल्झाउने अर्को प्रयासमा अहिले ब्रसल्समा रहेका अमेरिकी संसदका प्रतिनिधि भोलि युके पुग्दैछन्। युक्रेनको एजोभ रेजिमेन्टका कमाण्डरले मारिउपोलमा रहेको एजोभस्टाल एकतालाई जोखिममा पारेको बताएका हुन्। यसअघि गरिँदै आए अमेरिकी तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ्सकी सभामुख न्यान्सी पेलोसीले नर्दर्न आयरल्याण्ड अभिसन्धिलाई विस्थापित गर्ने ब्रिटिश योजनाले आयरल्याण्डको शान्ति प्रक्रियालाई छायामा पार्न सक्ने भन्दै गम्भीर चिन्ता व्यक्त गरेकी थिइन्। विवाद सुल्झाउने अर्को प्रयासमा अहिले ब्रसल्समा रहेका अमेरिकी संसदका प्रतिनिधि भोलि युके पुग्दैछन्। युक्रेनको एजोभ रेजिमेन्टका कमाण्डरले मारिउपोलमा रहेको एजोभस्टाल स्टील उद्योगबाट यसअघि गरिँदै आएको सर्वसाधारण र घाइते सैनिकको उद्धार सकिएको बताएका छन्। डेनिस प्रोकोपेन्कोले एउटा भिडियो सन्देश मार्फत भने, हामीले सर्वसाधारणलाई अन्यत्र लैजान सकेका छौं। नराम्ररी घाइते भएकाले आवश्यक उपचार पाएका छन् र उनीहरूलाई युक्रेन नियन्त्रित क्षेत्रमा लगिनेछ। लडाईँका क्रममा ज्यान गुमाएकाको शव हटाउने काम भने प्रक्रियामै छ। युक्रेनको एजोभ रेजिमेन्टका कमाण्डरको भनाई। ब्रिटिश सेनाका गुप्तचरले एजोभस्टाल स्टील उद्योगमा 1700 जति सैनिकहरूले आत्मसमर्पण गरेको बताएका छन्। रूसी रक्षा मन्त्री सेर्गेई सोइगुले भने त्यसरी आत्मसमर्पण गर्ने सैनिकहरूको संख्या 2000 रहेको बताएका छन्। यसैबीच रूसी रक्षा मन्त्री सोइगुले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सम्भावित विस्तारको प्रतिक्रिया स्वरूप नयाँ सैन्य आधारहरू बनाइने बताएका छन्। पश्चिमा सैन्य गठबन्धनमा स्वीडेन र फिनल्याण्ड थपिनुले आफ्नो सीमा नजिक क्षेत्रमा जोखिम बढ़ाउने उनले बताएका हुन्। त्यसमा प्रतिक्रिया जनाउनका लागि यो वर्षको अन्त्यसम्ममा रूसको पश्चिमी सैन्य क्षेत्रमा 12 वटा नयाँ इकाई र विभागहरू स्थापना गरिने उनले बताए। स्वीडेन र फिनल्याण्डले दशकौं लामो सैन्य असंलग्नताको अन्त्य गर्दै यो साता औपचारिक रूपमा नेटोमा आबद्ध हुनका लागि आवेदन दिएका छन्। रूसले छिमेकी युक्रेनमा गरेको आक्रमणको प्रतिक्रियामा उनीहरूले यसो गरेका हुन्। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। संयुक्त राष्ट्र संघकी मानव अधिकार आयुक्त मिशेल ब्याचेलेटले अर्को साता चीनको भ्रमण गर्दैछिन्। उक्त भ्रमणमा उनी उइगर मुस्लिम रहेको चीनको पश्चिममा रहेको सिन्जियाङ क्षेत्र पनि पुग्नेछिन्। चीनमाथि उइगर समुदायलाई आम रूपमा बन्दी बनाएको, सांस्कृतिक रूपमा उत्पीड़न दिएको जस्ता दुर्व्यवहारको आरोप लाग्दै आएको छ। राष्ट्रसंघको तर्फबाट मानवाधिकार आयुक्तको चीनमा भ्रमण हुन लागेको सन् 2005 यता यो पहिलो पटक हो र यसका लागि लामो र जटिल तयारी भएको थियो। राष्ट्रसंघले ब्याचलेटलाई स्वतन्त्र रूपमा र कुनै प्रकृतिको बन्देज बिना नै उक्त क्षेत्रमा पहुँच दिइनुपर्ने बताएको छ। तर मानवाधिकारवादी समूहहरूले भने त्यस्तो पहुँच पाउनेमा शंका व्यक्त गरेका छन्।
अफगानिस्तानमा अनुहार नढाकी टेलिभिजनमा नदेखिन तालिबानले महिला प्रस्तोताहरूलाई दिएको आदेशको उनीहरूले अवज्ञा गरेका छन्। बिहिबार इस्लामवादीहरूले सबै महिला पत्रकारहरूलाई अनुहार ढाकेर मात्रै टेलिभिजनमा देखिन आदेश दिएका थिए, तर त्यहाँका मुख्य टेलिभिजन च्यानलहरूमा महिला प्रस्तोताहरूले अनुहार नढाकी कार्यक्रम चलाएका छन्। तालिबानका प्रवक्ताले कोरोना भाइरसको महामारीका बेला मुख छोप्नका लागि मास्कको प्रयोग गरेका कारण महिलाहरूलाई अनुहार ढाक्न समस्या नहुनुपर्ने बताएका छन्। एउटा साइबर सुरक्षा समूह यारिक्सले रूस समर्थित ह्याकरहरूले इटलीको सरकारी कैयौं वेबसाइटहरूमा पहुँच पाएको जनाएको छ। किलनेट भनिने समूहले मानिसहरूलाई मेसेजिङ एप टेलिग्राममा एउटा पोस्ट गर्दै साइबर हमला गर्न उक्साएको उसले जनाएको हो। गत साता इटलीका गृह र विदेश सहित 5 मन्त्रालयका वेबसाइटहरू ह्याक भएका थिए। र श्रीलंकाको केन्द्रीय ब्याङ्कले आगामी साताको निम्ति आवश्यक इन्धन तथा खाना पकाउने ग्यास किन्न आवश्यक विदेशी मुद्राको जोहो गरेको बताएको छ। ब्याङ्क गभर्नर नन्दलाल वीरासिंहले विश्व ब्याङ्कले इन्धन किन्न $13 करोड़ उपलब्ध गराएको बताएका छन्। तिनको आपूर्ति गर्न पानी जहाज तयार पारिसकेको पनि उनले बताए। सरकारमा नयाँ मन्त्रीहरूको नियुक्ति पश्चात र क्रियाशील संसदका कारण अब देशको अवस्था निकै सुध्रिएको पनि उनले बताए। आज त्यहाँ 9 जना नयाँ मन्त्रीहरूको नियुक्ति गरिएको छ, जसमा स्वास्थ्य, वाणिज्य तथा पर्यटन मन्त्री छन्। यो बीबीसी नेपाली सेवा हो। साँझपखमा तपाईलाई स्वागत छ। निर्वाचन आयोगले आउँदो 10 गतेसम्ममा सबै स्थानीय तहको मतपरिणाम घोषणा गर्ने लक्ष्यसहित मतगणना तीव्र पारिएको जनाएको छ। अहिलेसम्म 650 भन्दा धेरै पालिकाहरूको अन्तिम मतपरिणाम प्राप्त भइसकेको आयोगका अधिकारीहरूले जनाएका छन्। तर 6 मध्ये कुनै पनि महानगरपालिकाको अन्तिम मतगणना भइसकेको छैन। प्रस्तुत छ एक रिपोर्ट। मतगणना निकै ढिलो भइरहेको भन्दै आलोचना भइरहँदा आयोगले त्यसमा ध्यान केन्द्रित गरिएको जनाएको छ। आज साँझसम्मको विवरण दिँदै आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याल 661 विभिन्न पालिकाहरूको अन्तिम परिणाम आयोगको सूचना प्रणालीमा प्रविष्ट भएको छ र बाँकी रहेकोमा पनि अब अलिकति ध्यान केन्द्रित गरेर चाँडोभन्दा चाँडो निकाल्ने प्रयास नै छ र अहिलेसम्म यो बढ्ने क्रम नै छ। देशभरका 753वटा पालिकाहरूमध्ये केहीमा मतगणना नै शुरू भएको छैन, तर गणनाको गति यस्तै रहे धेरै मतदाता रहेका महानगर र केही उपमहानगरपालिकाको अन्तिम मतपरिणाम घोषणामा अझै निकै दिन लाग्न सक्ने भन्दै चिन्ताहरू प्रकट भइरहेका छन्। तर आयोगका सहप्रवक्ता अर्यालले भने बढी मतदाता रहेका महानगरपालिका तथा उपमहानगरपालिकाहरूको पनि अब गणनाको गति दिन प्रतिदिन बढाउने काम भइरहेको छ। आशा गरौं अब आयोगले जेठ 10 गतेसम्म निकाल्ने प्रयास गर्नको लागि चाहिँ पुनः स्मरण गराएको छ हैन। सबै निर्वाचन अधिकृतज्यूहरू उहाँहरूले पनि अब साधन स्रोतले भ्याएसम्म परिस्थितिले साथ दिएसम्म छिटो निकाल्ने प्रयासमै हुनुहुन्छ उहाँहरू पनि। पुनः मतगणनाको माग लगायतका विषयलाई लिएर देखिएका विवादको टुङ्गो लगाउन कतिपय स्थानमै आयोगले टोली समेत खटाउने निर्णय गरेको बताइएको छ। स्थानीय तहकै सन्दर्भमा देशभरिका गाउँ तथा नगरपालिकाहरूले असार 10 मा बजेट ल्याउनु पर्ने कानूनी बाध्यताले गर्दा नयाँ निर्वाचित भएकाहरूलाई यो वर्ष पुरानै प्राथमिकताहरूलाई ध्यान दिन जानकारहरूले सुझाएका छन्। देशभरिका 753 स्थानीय तह मध्ये हालसम्म 650 तहको छिनोफानो भएको छ भने बाँकी मध्ये अधिकांशको मतगणना भइरहेको छ। गाउँपालिकाहरूको हकमा 460 मध्ये लगभग सबैको मतगणना यसै साता सकिने देखिन्छ। ठूला नगरपालिकाहरूमा मतगणना अझै केही दिन लम्बिने देखिएको छ। थप चर्चा सञ्जय ढकालबाट। संघीय बजेट पेश गर्ने दिन संविधानले नै जेठ 15 भनेर तोकिदिए जस्तै स्थानीय सरकार सञ्चालन ऐनले स्थानीय तहहरूलाई असार 10 गतेभित्र बजेट कार्यक्रम ल्याउन भनेको छ। त्यसमा केही लचकता भने रहेको नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाले बताए। कानूनले भनेको के हो भने 10 गते भित्र नीति कार्यक्रम पेश गर्ने हो। त्यसपछि प्रत्येक कार्यक्रमहरूमा बुदागत रूपमा छलफल गर्दै गर्दै बजेट त्यसपछि बल्ल प्रस्तुत गर्ने हो। त्यहाँनिर पनि त्यसलाई परिमार्जन गर्ने समय रहन्छ। 25 गतेसम्म गर्न पाइने कानूनी व्यवस्था छ। कुनै कारणवश त्यसमा पनि सकिएन भने मसान्तभित्र गर्यो भने पनि कानून अनुसार बिग्रिदैन। तर असार मसान्तभित्र आर्थिक तथा विनियोजन ऐन पारित हुन सकेन भने चाहिँ स्थानीय तहले न त राजस्व उठाउन पाउँछन् न त खर्च गर्न पाउँछन्।
स्थानीय तहको गत वर्षको बजेट हेर्ने हो भने केही करोड़देखि लिएर काठमाडौँ महानगरपालिकाको हकमा 18 अर्ब रुपियाँसम्मको बजेट छ। तिनमा प्रशासनिक खर्चदेखि लिएर विकास निर्माण, सार्वजनिक सेवा तथा सार्वजनिक निर्माणसम्म पर्छन्। हरेक पालिकाले गाउँ तथा नगर सभाहरू मार्फत नीति, कार्यक्रम र बजेट ल्याउनुपर्छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेल भन्छन्, अब नयाँ नेतृत्व आइसकेपछि उहाँहरूले शपथ ग्रहण गरेर अफिस बहाल भइसके पछाडि मुस्किलले 1 महिनाको समय उहाँहरूलाई उपलब्ध हुनेछ र त्यो 1 महिनाको समयलाई अधिकतम हिसाबले उहाँहरूले उपयोग गरेर बजेट बनाउनु पर्ने हुन्छ। देशभरिका नगरपालिकाहरूको संघका महासचिव भीमप्रसाद ढुङ्गानाका अनुसार उनी जस्तै पहिले नै एक कार्यकाल सम्हालिसकेकाहरूलाई धेरै गाह्रो हुँदैन, तर नयाँ अनि स्थानीय सरकार सञ्चालन ऐन र संविधानले दिएका हक अधिकारहरूबारे जानकारी नभएकाहरूलाई निकै चुनौती पर्न सक्छ। बीचमा के छ भने 15 दिन भित्रमा फेरि कार्यपालिकाको चाहिँ निर्वाचन गर्नुपर्छ। देशभरिका गाउँपालिकाहरूको संघ गाउँपालिका राष्ट्रिय महासंघका अध्यक्ष होमनारायण श्रेष्ठको चिन्ता पनि उस्तै छ। धेरै तयारी गर्ने कुरा गाह्रै छ होला। निर्वाचन प्रणाली साँच्चीकै कानूनले तोकेको जस्तो छैन। सबै निर्वाचित जनप्रतिनिधिहरू विभिन्न खाले प्रेसरमा पक्कै हुनुहुन्छ। नयाँ जनप्रतिनिधिहरूले जनतामाझ विभिन्न प्रतिबद्धता गरेर जितेका भए पनि कम्तीमा यो वर्ष उनीहरूले चाहे जसरी ती विषयलाई नीति तथा बजेटमा पार्न कठिन देखिन्छ। त्यसैलाई इंकित गर्दै नगरपालिका संघका कार्यकारी निर्देशक कलानिधि देवकोटाले यसपालिका नयाँ निर्वाचितहरूले यसैका प्रतिनिधिहरूले गरिसकेका धेरै काममा निर्भर हुनु सही हुने बताए। धेरै जसो कुराहरू त कर्मचारीहरूले गरिराखेको अहिलेसम्म भएको अब अघिल्लो प्रतिनिधिहरूले गरेको कुराहरूमा पनि भर पर्नुपर्ने हुन्छ। अब तर अब आफ्नो भिजन, आफ्नो मिसन, प्राथमिकता, आफ्नो घोषणा पत्र, संकल्प पत्र, त्यसको आधारमा नीति कार्यक्रमहरू ल्याउनको लागि चाहिँ अलिकति चुनौती चाहिँ नि हुन्छ। नयाँ निर्वाचितहरूले मेसो नपाउने सम्भावना अधिक रहेको बेला संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठले आगामी दिनमा कर्मचारी तथा जनप्रतिनिधिहरूको भूमिका बारे जानकारी दिने गरी कार्यक्रमहरू गरिने बताएका छन्। त्यस्तै नगरपालिका संघ तथा गाउँपालिका राष्ट्रिय महासंघले पनि मत परिणाम लगत्तै प्रदेश स्तरमा विभिन्न प्रशिक्षण दिने गरी तयारी गरिरहेको बताएका छन्। सञ्जय ढकाल, बीबीसी, काठमाडौँ। स्थानीय तहको निर्वाचनका निम्ति निर्वाचन आयोगले 2 करोड़ 7 लाख भन्दा केही बढ़ी मतपत्र छापेको थियो। तिनै मतपत्रबाट जनमतको छिनोफानो गर्ने काम अन्तिम चरणमा पुगेको छ। गणना गरिसकेपछि मतदाताले छाप लगाएका र बाँकी रहेका मतपत्र के गरिन्छ? जवाब खोज्ने क्रममा साथी स्वेच्छा राउत बीबीसी नेपाली.com मा लेख्छिन्, निर्वाचन आयोगका अधिकारीहरूका अनुसार गणना गरिएका मतपत्रहरू केही समयका लागि सुरक्षित राखिन्छ। यद्यपि प्रयोग नभएका मतपत्रहरू जनक शिक्षा सामग्री केन्द्रमा नष्ट गरिन्छ। परिणाम चित्त नबुझेको वा उम्मेद्वारहरूको योग्यता सम्बन्धी विषयमा मत परिणाम घोषणा भएको 35 दिनभित्र उजुरी दिन पाइन्छ। मुद्दा परेको खण्डमा मतपत्रलाई प्रमाण स्वरूप राखिन्छ। त्यसरी राखिएका मतपत्रहरू मुद्दाको अन्तिम निर्णय नभएसम्म सुरक्षित राख्नुपर्छ। उजुरी नपरेका मतपत्रहरू चाहिँ जिल्ला निर्वाचन कार्यालयले सम्बन्धित जिल्लामै नष्ट गर्ने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताए। 35 दिनभित्र उजुरबारी गर्न पाइन्छ। जुनको मुद्दा पऱ्यो त्यसलाई छुट्याएर राखिन्छ। जसको मुद्दा पर्दैन अब तिनलाई डिस्पोजलमा पठाउनुपर्छ। त्यो डिस्पोजल भनेको उजुरबारी गर्ने समय बितेको पनि 2 महिना पछाडि आयोगले निर्णय गरेर उजुर नपरेको ठाउँको डिस्पोजल गर्दाखेरि एउटा धुल्याउने समिति गठन गर्नुपर्छ। जिल्ला प्रशासन कार्यालयको एकजना प्रतिनिधि हुन्छ र हाम्रो निर्वाचन कार्यालयको प्रतिनिधिहरू सबै बसेर त्यसलाई पोल्नु नै पर्छ, डराउनु नै पर्छ के। भूतपूर्व निर्वाचन आयुक्त इला शर्मा यसरी ठूलो परिमाणमा रहेका कागजात जलाउनु पर्यावरणीय दृष्टिकोणबाट उचित नभएको ठान्छन्। उनले आफू आयोगमा रहँदा मतपत्र व्यवस्थापनको लागि आगो लगाउनु बाहेक अन्य विकल्पका लागि पहल गरेको दावी गरिन्। अघिल्लो निर्वाचनमा धेरै प्रयास गरे, साथीहरूले पनि कोसिस गर्नुभयो। मैले त अब त्यो जलाउने निर्णयमा सही नै गर्दिनँ भनेर धेरै दिन बस्ने पनि होइन, तर जलाउने नै डिसिजन भयो। रिसाइकल गर्नुपर्ने कुरामा हामीले धुल्याउनेको अचम्मको इन्टरप्रिटेसन गरेका छौँ, धुल्याउनेलाई जलाउने भनेका छौँ। देशका विभिन्न ठाउँमा वायुको गुणस्तर खतरनाक तहमा पुगेको विवरणहरू सार्वजनिक हुने गरेका छन्। यसै वर्षको मार्च महिनामा IQAR नामक स्विस संस्थाले सार्वजनिक गरेको तथ्याङ्कमा काठमाडौँ सबैभन्दा प्रदूषित शहर भएको देखिएको थियो। त्रिभुवन विश्वविद्यालयको वातावरण केन्द्रीय विभागकी पूर्व प्रमुख समेत रहेकी प्राध्यापक रेजिना मास्केले कागजहरू जलाउँदा निस्किने धुवाँले वातावरणमा मात्र नभई मानिसको स्वास्थ्यमा पनि प्रत्यक्ष असर गर्ने बताइन्। जलाउन साथै धुवा आयो अनि मतपत्रमा चाहिँ अर्को विभिन्न छापहरू पनि लागिएको छ, प्रिन्टिङ गरेको छ। प्रिन्टमा केमिकल्स हुन्छ, जलाएपछि त्यो त आउनु गयो बिग्रेर, अनि यो धुवाले नेचुरली हावालाई पोल्युट गर्ने भयो नि। फोहोर व्यवस्थापनको क्षेत्रमा काम गर्ने संस्था डोकोका सह संस्थापक राघवेन्द्र महतोले आफ्नो संस्थाले निर्वाचन आयोग समक्ष 2074 को निर्वाचनमै मतपत्र व्यवस्थापनको जिम्मेवारी आफूहरूलाई दिन आग्रह गरेको सुनाए।
ती कागजपत्रलाई धुलो बनाएर पुनर्प्रयोग गर्ने उद्योगलाई दिने योजना रहे पनि कानूनले नै जलाउने निर्देशन दिएको जवाफ आयोगबाट आफूले पाएको उनले सुनाए। अब अन्य विषय। अमेरिकी उपमन्त्री अजरा जेयाको भ्रमणमा ट्रम्प प्रशासनको कार्यकालमा केही ओझेलमा परेको जस्तो देखिएको तिब्बती शरणार्थी र मानवाधिकारका विषय नेपालमा प्राथमिकताका साथ प्रस्तुत हुन सक्ने परराष्ट्र मामिलाका विज्ञहरूले बताएका छन्। 3 दिने भारत भ्रमण सकेर आज नेपाल आएकी जेया सन् 2012 यता नेपाल भ्रमणमा आउने सबैभन्दा वरिष्ठ अमेरिकी कूटनीतिज्ञ हुन्। थप चर्चा साथी फणेन्द्र दाहालबाट। भारतमा रहँदा उपमन्त्री अजरा जेयाले धर्मशालाको भ्रमण गरेकी थिइन् भने तिब्बती धार्मिक नेता दलाई लामालाई पनि भेटेकी थिइन्। भारतबाट बसाई सरेर नर्थ क्यारोलाइना पुगेको परिवारमा जन्मिएकी अजरालाई राष्ट्रपति जो बाइडेनले गएको डिसेम्बरमा तिब्बत मामिलाका विशेष संयोजक नियुक्त गरेका थिए। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिंकनका अनुसार जेयाले मूल रूपमा जनवादी गणतन्त्र चीन र दलाई लामा बीच ठोस वार्तालाई प्रवर्धन गरी तिब्बतबारे समाधान खोज्न सघाउने जिम्मेवारी पाएकी छन्। उनको नेपाल भ्रमणमा उठ्न सक्ने कतिपय विषयबारे चीनले असहज महसुस गर्न सक्ने चीनका लागि पूर्व नेपाली राजदूत राजेश्वर आचार्य बताउँछन्। मुख्यतः यो ह्युमन राइट्स र तिब्बतियन केस प्लस ग्लोबल रूपमा या रिजनल रूपमा चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीलाई डाइरेक्टली इन्डाइरेक्टली अलिकति मद्दत होस् भन्ने उनीहरूको त्यो भित्री चाहना हुन सक्छ। चाइनाले यसलाई कम्फर्टेबल मान्दैन, त्यसैले मैले चाहिँ अब यो ब्यालेन्स गर्नुपर्छ भने है पहिला म हुँदाखेरि पनि के अमेरिकन प्रेजेन्स बढ्यो भने नेपालले ढाक्न सक्दैन भन्ने किसिमको उनीहरूको चिन्ता चासोहरू चाहिँ व्यक्त गरे म पाउँथे। प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री नारायण खड्का सहित कैयौं वरिष्ठ अधिकारीहरूलाई भेट्ने अजरा नागरिक सुरक्षा, लोकतन्त्र र मानव अधिकार सम्बन्धी अमेरिकी उपमन्त्री हुन्। उनको यो भ्रमणमा नेपालमा बसोबास गरिरहेका झण्डै 12,500 भन्दा बढी तिब्बती शरणार्थीका विषयमा पनि छलफल हुने ठानिएको छ। अमेरिकी विदेश मन्त्रालयको एउटा प्रतिवेदन अनुसार त्यसमध्ये 2/3 शरणार्थीसँग कुनै पनि किसिमको परिचय पत्र छैन। गएको मार्चमा सार्वजनिक गरिएको मानव अधिकार सम्बन्धी प्रतिवेदनमा नेपाल सरकारले तिब्बती शरणार्थीको आवत जावतमा रोक लगाउने सहितका काम गरेको उल्लेख गरिएको छ। कतिपय अधिकारवादी संघ संस्थाहरूले चीन सरकारको दबावमा नेपालले तिब्बतीहरूप्रति त्यस्तो नीति अंगालेको हुन सक्ने टिप्पणी गर्ने गरेका छन्, तर त्यो साँचो नभएको उल्लेख गर्दै गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेलले भने हेर्ने दृष्टिकोण एकदम सकारात्मक छ। नभएदेखि उहाँहरूको परिवारको मूल मान्छेलाई हामी पहिले कार्ड दिनुहुन्थ्यौँ। कार्ड दिइसकेपछि अब उहाँहरूका छोराछोरी नाच्दै नाच्दै भइसकेको अवस्थालाई दिनुपर्छ भन्ने हाम्रो सोचाइ छ। नेपाल सरकारले डिसिजन नगरिकन त हामीले दिनु हुँदैन। भारतीय अखबार द हिन्दूले चीनलाई सन्देश दिन भारत सरकारले अजरालाई धर्मशाला पुगेर दलाई लामालाई भेट्न दिएको उल्लेख गरेको छ। बिहिबारको नियमित पत्रकार सम्मेलनमा चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले तिब्बतसँग जोडिएका विषयका नाममा चीनको आन्तरिक मामिलामा अमेरिकाले हस्तक्षेप गर्न नहुने बताए। उनले भने तिब्बत सम्बन्धी अमेरिकी विशेष संयोजक भनिएको त्यो नियुक्ति नै चीनको आन्तरिक मामिलामाथिको हस्तक्षेप हो। गएको वर्ष सी जिनपिङ 3 दशकपछि तिब्बतको भ्रमण गर्ने पहिलो राष्ट्रपति बनेका थिए। त्यसबेला कैयौं विश्लेषकहरूले तिब्बतलाई लिएर चीनले व्यक्त गरिरहेका संवेदनशीलताको प्रभाव नेपालको भू राजनीति, सुरक्षा र अर्थतन्त्रमा देखा पर्न सक्ने बताएका थिए। फणिन्द्र दाहाल, बीबीसी, काठमाडौँ। एकजना युवतीले 7 वर्ष अघि आफूमाथि बलात्कार भएको बताउँदै सामाजिक सञ्जाल मार्फत आरोपितमाथि छानबिनको माग गरेको विषयले प्रतिनिधि सभाको बैठकमा प्रवेश पाएको छ। सभामुख अग्निप्रसाद सापकोटाले त्यसबारे छिट्टै छानबिन गर्न सरकारलाई निर्देशन दिएका छन्। सरकारको नेतृत्व गरिरहेको दल नेपाली कांग्रेसका एकजना सांसदले दोषीमाथि कार्यवाही गर्न बैठक मार्फत सरकारसँग माग राखेपछि सभामुखले त्यस्तो निर्देशन दिएका हुन्। प्रस्तुत छ एक रिपोर्ट। एक युवतीले आफू किशोरावस्थामा हुँदा बलात्कृत भएको कुरा सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेपछि त्यसले धेरैको ध्यान तानेको देखिएको छ। त्यसक्रममा दोषीमाथि कार्यवाहीको माग गर्दै काठमाडौँमा आज प्रदर्शन समेत भयो। त्यसले संसद बैठकमा प्रवेश पाएपछि सभामुख अग्निप्रसाद सापकोटाले सरकारलाई निर्देशन दिँदै भने, मान्य सदस्यले आफ्नो भनाई राख्दै गर्दा प्रारम्भमा प्रस्तुत गर्नुभएको यौन हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानूनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु। बजेट सम्बन्धी विषयको छलफलमा भाग लिने क्रममा सत्ताधारी नेपाली कांग्रेसका सांसद गगन थापाले आफ्नो सम्बोधनको सुरुमा उक्त विषय उठाए, जसमा सरकारसँग उनका 2 थरी माग छन्।
सामान्य सभा महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु र यस संसदबाट बनाएको बलात्कार सम्बन्धी कानून हाम्रो फौजदारी संहिताको खास गरी हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सामान्य सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कानून अनुसार हाडनाता करनी कसुरमा जहिलेसुकै उजुरी लाग्छ, तर त्यस बाहेकका यौनजन्य हिंसा र दुर्व्यवहारको हकमा अपराध भएको मितिले 1 वर्षभित्रै उजुरी दिनुपर्ने व्यवस्था छ। सांसद थापाले त्यही हदम्यादबारे पुनर्विचारको निम्ति पनि सरकारलाई निर्देशन दिन माग गरेका हुन्। कतिपय कानूनविद र अधिकार कर्मीहरूले पनि उक्त हदम्याद हटाइनुपर्ने आवाज उठाइरहेका छन्। काठमाडौँको बालुवाटार स्थित प्रधानमन्त्री निवास नजिकै आज प्रदर्शनमा उत्रिएकाहरूले पनि त्यो माग राखेका थिए। बलात्कार र यौन हिंसाको मुद्दामा हदम्याद के हो, संशोधनको माग किन भइरहेको छ, त्यसबारेको विस्तृत समाचार तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अब भने तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउत। अमेरिकी डलरको तुलनामा नेपाली रुपैयाँको मूल्य लगातार घटिरहँदा विदेशबाट आयात गरिएका सामानको मूल्य पनि बढ़ने देखिन्छ। यस्तो बेला जनतालाई राहत दिन सरकारले के गर्न सक्छ भनेर सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले राखेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। पूर्ण रेग्मीले लेखेका छन्, स्वदेशी उत्पादनमा जोड़ दिई आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न पहल गर्नुपर्छ। राहतका प्याकेज ल्याउने, सरकारी अनुदानमा वृद्धि गर्ने, विलासी वस्तुको प्रयोगमा रोक लगाउने आदि कार्य गरिनुपर्छ। भेषराज भण्डारीको धारणा छ, केही वर्ष पहिलासम्म कल कारखानाहरू थिए, ती सबै जसो बन्द भए। यदि रेमिट्यान्स मात्रै बन्द हुने हो भने हामीलाई गुजारा गर्न गाह्रो छ। सरकारले बोल्छ एउटा कुरा, गर्छ अर्को कुरा, यसै गरी वर्षौं बित्यो, उपलब्धिहरू केही भएन। शेरसिंह लेख्छन्, हामीले यो गर्नुपर्छ त्यो गर्नु हुँदैन भनेर जति नै घचघचाउने गरे पनि सरकार कानमा तेल हालेर सुतेको देखिन्छ। अब श्रीलंकाको जस्तै स्थिति आएमा आँखा खुल्छ कि? तर त्यति बेला समय ढिलो भइसकेको हुन्छ। केशव सिटौलाले लेखेका छन्, रूसको युक्रेनमाथिको आक्रमण अन्त्य नभएसम्म डलर र मूल्य वृद्धि भइरहन्छ। राज्यसँग जनताको जीवनस्तर हेर्ने न आर्थिक स्रोत छ न त समय। शिवराज कडेलको धारणा छ, डलरको भाव नियन्त्रणमा हाम्रो सरकारको केही भूमिका रहन्न। सरकारले पनि आफू मातहतको निकायमा भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो। अवैध नगद सञ्चितकर्ताहरूको पहिचान गरी त्यस्ता नगदलाई राष्ट्रियकरण गरियो भने स्थिति अलि सहज हुने थियो कि? निरञ्जन प्याकुरेलले लेखेका छन्, भएका उद्योग कल कारखाना बन्द भए, कृषियोग्य जमिनमा प्लटिङ गर्दै घर मात्र ठड्याउँछन्, उत्पादन छैन, निर्यात दिनहुँ घट्दो छ, खाडीको तातो घाममा युवाले पसिना चुहाएर भित्रिने रेमिटेन्स पनि सही सदुपयोग भएको छैन। महेश्वर शर्माले लेखेका छन्, कम्तीमा हामीले उपभोग गर्ने खाद्यान्न मात्रै स्वदेशमै उत्पादन गर्न सकिएमा हाम्रो अर्थ बाहिर जाने थिएन। बाहिरबाट आयात गरिएका वस्तुको भाव बढेपछि त्यसै पनि बजार भाव बढ्ने हुन्छ। यसले मुद्रास्फीति पनि बढाउँछ। अर्को कुरा, जनप्रतिनिधिहरूको तलब भत्ता लगायतका खर्चहरू ज्यादै बढ्दो छ। यसमा अलि ध्यान दिने पो हो कि? सुशीला सिलवालले लेखेकी छन्, सरकार आफै व्यस्त छ। चुनाव सकिए लगतै मतगणना शुरू हुँदा पेट्रोलियम पदार्थको मूल्य वात्तै वृद्धि गरियो। विरोध खासै कतैबाट भएन। सरकारले गर्ने काम त कति छन् कति, खै किन उदासीन भएका छन्। अनि क्षितिज उप्रेतीले लेखेका छन्, सकारात्मक पाटो नै हेर्ने गरौं। नेपालको कुल गृहस्थ उत्पादनसँगको तुलनामा 23 देखि 28% रेमिट्यान्स रहेको छ। अब रेमिट्यान्सबाट रकम पनि बढेर आउँछ। नेपालको सामान सस्तो पर्ने हुँदा उत्पादन बढाउन सके विदेशी माग पनि बढ्छ। अब केही अन्तर्राष्ट्रिय विषय। पूर्वी युक्रेनको लुहान्स्क क्षेत्र स्थित सेभेरोडोनेत्स्कमा रहेको एउटा विद्यालयमा रूसी सेनाले आक्रमण गरेको त्यहाँका क्षेत्रीय राज्य प्रशासन प्रमुख शाही हाइडाईले बताएका छन्। टेलिग्राममा उनले उक्त विद्यालयमा 200 भन्दा बढ़ी मानिसहरू लुकिरहेको र त्यसमा धेरैजसो बालबालिका रहेको पनि बताएका छन्। युक्रेनी सेनाले लुहान्स्कका केही भागमा रूसी सैनिकहरू अघि बढ़िरहेको र रणनीतिक मार्गलाई बन्द गरिदिएको विवरणमाझ उक्त पछिल्लो घटना बाहिर आएको हो। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट विनिता दाहालबाट।
सेभेरोडोनेट्सका क्षेत्रीय राज्य प्रशासन प्रमुख साही हाइडाईले 3 जना वयस्कको ज्यान गएको र प्रहरीले मानिसहरूलाई अर्को आश्रयस्थलमा सार्न कोशिश गरिरहेको बताएका छन्। उनले लुहान्स्क क्षेत्रमा रहेका करिब 11,000 घरहरूमध्ये गगनचुम्बी भवनहरू करिब 3,000 रहेको र तिनीहरू आंशिक वा पूर्ण रूपमा क्षति भएको बताएका छन्। आर्थिक क्षति भने खरबौंको भएको अनुमान गरिएको पनि उनले बताएका छन्। यी विवरणहरूको बीबीसीले भने स्वतन्त्र रूपमा पुष्टि गर्न सकेको छैन। यसैबीच युक्रेनको सेनाले रूसी फौजले पूर्वी डोनबास क्षेत्रमा आक्रमण तीव्र पारेको र डोनेट्स्क क्षेत्रमा भारी गोलाबारी गरेर रक्षात्मक प्रणालीमा क्षति पुर्याउन खोजेको जनाएको छ। लुहान्स्कका गभर्नरले रूसी बमबारीका कारण कम्तीमा 13 सर्वसाधारणको विगत 24 घण्टामा ज्यान गएको बताएका छन्। यसअघि युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले उक्त क्षेत्रलाई रूसीहरूले पूरै ध्वस्त पारिदिएको र त्यहाँको अवस्था उनकै शब्दमा नारकीय बनेको भन्दै उनले त्यसको निन्दा गरेका थिए। पछिल्ला दिनमा रूसले आफ्ना हमलाहरू पूर्वी डोनबास क्षेत्रमा केन्द्रित गरेको छ, जहाँ मस्को समर्थित पृथकतावादीहरू विगत 8 वर्षदेखि युक्रेनी फौजसँग लडाईं गर्दै आएका थिए। यसैबीच अमेरिकी सिनेटरहरूले युक्रेनलाई सहायताका लागि $40 अर्ब बराबरको रकम स्वीकृत गरेका छन्। रूसले आक्रमण थाले यता युक्रेनले पाउने यो सबैभन्दा ठूलो सहायता रकम हो। अन्तिम प्रसंग। नाइजेरिया भ्रमण सकेर युके फर्किएका एक व्यक्तिमा संक्रमण देखा परेपछि युकेमा मंकीपक्स भएका अर्का बिरामी फेला परेको पुष्टि भएको छ। यो दुर्लभ र कम जानकारी भएको रोगबारे पब्लिक हेल्थ इंग्ल्याण्ड र विश्व स्वास्थ्य संगठनका स्रोतबाट बीबीसीले तयार पारेको यो रिपोर्ट स्वेच्छा राउतबाट। मंकीपक्स गराउने भाइरस बिफर भाइरसकै वर्गमा पर्छ। यद्यपि यो कम गम्भीर र कम संक्रामक रहेको विज्ञहरूले बताएका छन्। यो रोग प्राय मध्य र पश्चिम अफ्रिकी देशहरूका उष्ण तटीय वर्षा वन नजिक रहेका दुर्गम भेगहरूमा पाइन्छ। त्यहाँ यो भाइरसका पश्चिम अफ्रिकी र मध्य अफ्रिकी गरी 2वटा प्रकार छन्। युकेमा फेला परेका 2 जना बिरामीहरू नाइजेरियाबाट आएका थिए। त्यसैले उनीहरू पश्चिम अफ्रिकी भाइरसबाट संक्रमित भएको हुन सक्ने सम्भावना छ। त्यसले प्राय मध्यम खालका असरहरू पार्छ। यद्यपि यो अझै पुष्टि भएको भने छैन। मंकीपक्स भाइरस सरेका तेस्रा व्यक्ति स्वास्थ्यकर्मी हुन्। उनलाई बिरामीबाट संक्रमण सरेको थियो। भर्खरै फेला परेका 4 संक्रमित मध्ये 3 जना लन्डनमा र 1 जना उत्तर पूर्वी इंग्ल्याण्डमा छन्। तर उनीहरूको एकअर्कासँग सम्बन्ध छैन र उनीहरू देश बाहिर अन्यत्र गएका पनि छैनन्। उनीहरूलाई युकेमै संक्रमण भएको देखिन्छ। यूकेएचएसए का अनुसार आफूलाई यो भाइरस सर्न सक्छ भन्ने डर भएका व्यक्तिले स्वास्थ्य कर्मीसँग परामर्श लिन सक्छन्। संक्रमणका प्रारम्भिक लक्षणमा ज्वरो आउनु, टाउको दुख्नु, जिउ सुन्निनु, ढाड दुख्नु, मांसपेशी दुख्नु र छटपटी हुनु पर्छन्। एकपटक ज्वरो आएपछि शुरूमा अनुहार हुँदै शरीरका अन्य भागहरू प्राय हत्केला र पैतालामा डाबर देखा पर्न सक्छ। त्यस्तै डाबरहरू अत्यन्तै चिलाउने हुन सक्छन्। डाबरमा पाप्रा लाग्नु अघि विभिन्न चरणमा परिवर्तन हुन्छ र पछि उब्किन्छ। संक्रमणका कारण भएको घाउ 14 देखि 21 दिनसम्म रहन्छ र सामान्यतया आफै हराउँछ। संक्रमित व्यक्तिको निकट सम्पर्कमा आउँदा मंकीपक्स सर्छ। फुटेको छाला, श्वास नली र आँखा, नाक वा मुखबाट यो भाइरस शरीरमा प्रवेश गर्न सक्छ। यसलाई यौनबाट सर्ने संक्रमणको रूपमा व्याख्या गरिएको छैन, तर शारीरिक सम्बन्धको क्रममा प्रत्यक्ष सम्पर्क मार्फत पनि यो सर्न सक्छ। कहिलेकाहीँ यसका प्रभावहरू ठेउला हुँदा जस्तै देखिन्छन् र केही सातामै निको हुन्छ। यद्यपि यो भाइरसको संक्रमण कहिलेकाहीँ निकै गम्भीर हुन सक्छ र मंकीपक्सका कारण पश्चिम अफ्रिकामा बिरामीको मृत्यु भएको समेत पुष्टि भएको छ। थुनेर राखिएको एउटा बाँदरमा यो भाइरस पहिलो पटक पहिचान गरिएको थियो। सन् 1970 देखि नै अफ्रिकाका 10 वटा देशमा यो भाइरसका कारण प्रकोप निम्तिएको देखिएको छ। सन् 2003 मा अमेरिकामा यसको प्रकोप देखियो। मंकीपक्स अफ्रिका बाहिर देखिएको त्यो पहिलो पटक थियो। त्यति बेला देशमा आयातित विभिन्न साना स्तनधारी प्राणीबाट समथल भागमा पाइने कुकुरहरू संक्रमित भएका थिए। कुकुरबाट मानिसलाई संक्रमण सरेको थियो। कुल 81 जनामा संक्रमण देखिएको भए पनि कसैको उक्त भाइरसका कारण मृत्यु भएको थिएन। विज्ञहरूले युकेमा मंकीपक्सको देशव्यापी प्रकोपको जोखिम नरहेको बताएका छन् र पब्लिक हेल्थ इंग्ल्याण्डले जनताका लागि जोखिम कम भएको जनाएको छ। नटिंगम विश्वविद्यालयका मोलेक्युलर भाइरोलोजीका प्राध्यापक जोनाथन बलले भने
सुरुमा मंकीपक्सबाट संक्रमित बिरामीसँग सम्पर्कमा आएका 50 जना मध्ये 1 जना मात्र संक्रमितको मृत्यु भएको तथ्यले भाइरस कति संक्रामक छ भन्ने देखाउँछ। उनका अनुसार यसले देशभरि प्रकोप आउन लागेको संकेत गर्दैन। पब्लिक हेल्थ इंग्ल्याण्ड पीएचईमा नेशनल इन्फेक्सन सर्भिसका कार्यकारी निर्देशक डाक्टर निक फिनले भने मंकीपक्स मानिसमा सहजै सर्दैन र सर्वसाधारण मानिसमा हुने जोखिम निकै कम छ भन्ने कुरामा जोड़ दिनु महत्वपूर्ण छ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब भने हामी सोमबार बिहान 7:15 बजे मात्र आउनेछौं। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।